Hello and Namaste everyone and welcome back to my channel. So you video raheko chha possibility of Nofear to join new team. So hamilai thaha bhaisakyo ki Nofear lai exam le officially farewell garisakeko chha ra tesko regarding video pani aisakeko chha. So tapaile tesko sano clip tapaiharu herna saknuhuncha. Jaimar sanga etro samay bitauda kheri dherai khushi ra dukhi ko palaharu biteko chha ra ma jaha gae pani je gare pani ma Jaimar prati aabari rahane chu. अब कुरा गरौं कि नोफियर चाहिँ कुन टिममा जोइन हुन सक्छ नि त सम रिमर्सले गर्दा चाहिँ अडियन्सले एलिमेन्ट्रिक्समा जोइन हुन सक्छन् भनेर भनेका छन् बट मिस्टर ह्युजले चाहिँ ईएक्समा फिफ्थ प्लेयर चाहिँ एड हुन्न भन्नु भएको छ यदि एड भइहाल्यो भने पनि ईएक्स पाइरेट मात्र हुन्छन् भनेर शेयर गर्नु भएको छ र नोफियर तान्दिम न अरे त्यस्तो सजिलो तान्नै मिल्दैन के गाइस आजकलको यस्तो कम्पिटिसन भइसक्यो यु गाइस हैव नो आइडिया अर्को टिमको कुरा गर्नुपर्दा नोफियर चाहिँ एससी जोइन गर्न सक्छन् भन्ने रिमर्स आएको छ एससीको कन्टेन्ट क्रिएटर अनस्वाइडीले सेयर गर्नुभयो कि यदि एससीमा प्लेयर एड भयो भने वान विकसम्म थाहा हुन्छ भनेर र अब हाई चान्स टिम रहेको छ डी किनभने डीमा प्लेयर पनि चाहिरहेको छ र डी सिफु सरले फुल टाइम प्लेयर पनि खोज्नु भएको छ प्लस डीमा डब्लुजे प्लेयर जोइन हुने पनि रिमर्स आएको छ बट यो दुइटै प्लेयर पनि जोइन हुन सक्ने हाई चान्स रहेको छ अब लास्ट टिमको कुरा गर्नुपर्दा लास्ट टिम रहेको छ र स्पोर्ट बिकज रमा चाहिँ टप प्लेयर न्यू एडिसन हुन गइरहेको छ नोफियरले जोइन गर्छन् भने मेबी यही डिएसजी र र टिम मध्ये कुनै एउटा जोइन गर्न सक्छन् बिकज डिआरएस टिटुके एसबीमा कुनै प्लेयरको एडिसन हुन गइरहेको छैन र नोफियरले यदि नेपाली टिम जोइन गरे भने यही तिनै टिम जोइन गर्न सक्छ यो भिडियो चाहिँ जस्ट मेरो प्रेडिक्सन मात्र रहेको छ र तपाईँहरू पनि कमेन्ट सेक्सनमा आफ्नो प्रेडिक्सन कमेन्ट गर्न सक्नुहुन्छ र एन्ड थ्याङ्क यू एभ्रीवन फर वाचिङ दिस भिडियो